नमस्कार, नेपाल आर्यन समाजको यो समाचारमूलक कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म कृष्ण भट्टराई। सर्वप्रथम यस प्रसारणका प्रमुख समाचार। नयाँ वर्ष 2065 को अवसरमा आयोजना हुने नयाँ वर्ष कार्यक्रमको तयारी अन्तिम चरणमा। कार्यक्रमका लागि नेपालबाट चर्चित लोक गायक मिलन लामा तथा बेलायतबाट 3 जना कलाकार आयरल्यान्ड आउने निश्चित। सेन्ट प्याट्रिक परेडमा पहिलो पटक नेपाल आयरल्यान्ड समाज अन्तर्गत 16 जना नेपाली कलाकारहरूको सफल सहभागिता तथा नेपालको राजनीतिक स्थिति सुधारोन्मुख, देशभर संविधान सभाको चुनावी माहौल। अब समाचार विस्तारमा। नेपाल आयरल्यान्ड समाजले नेपाली नयाँ वर्षलाई भव्य रूपमा स्वागत गर्न आयोजना गर्न लागेको कार्यक्रमको तयारी अन्तिम चरणमा पुगेको छ। नेपाली सांस्कृतिक कार्यक्रम अर्थात् नेप्लिज कल्चरल प्रोग्राम शीर्षक राखिएको उक्त कार्यक्रम आगामी वैशाख 1 गते अर्थात् अप्रिल 13 का दिन डब्लिनको सिटी सेन्टर स्थित लिबर्टी हलमा आयोजना हुँदैछ। नयाँ वर्षको कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि आयोजक नेपाल आयरल्यान्ड समाजको कार्यकारी समितिका सदस्यहरूको गत शुक्रबार बसेको बैठकले कार्यक्रमको अन्तिम रूपरेखा तय गरेको छ। मध्याह्न 12 बजेदेखि प्रारम्भ हुने उक्त मनोरञ्जन कार्यक्रमको टिकटको व्यापक रूपले बिक्री वितरण प्रारम्भ भइसकेको छ। यसपटकको कार्यक्रममा नेपाली बाहेक विदेशीहरूलाई समेत आकर्षित गर्ने उद्देश्य समाजले लिएको छ। कार्यक्रमका लागि टिकट दर यस प्रकार तोकिएको छ। 5 वर्षदेखि 15 वर्षसम्मका दर्शकहरूका लागि 10 युरो टिकट राखिएको छ भने वयस्कहरूका लागि 20 युरो तथा एक परिवारका लागि 60 युरो तय गरिएको छ। साथै 5 वर्षभन्दा कम उमेरका दर्शकहरूलाई भने निशुल्क प्रवेश दिइने व्यवस्था आयोजक नेपाल आयरल्यान्ड समाजले निर्धारण गरेको छ। साथै यसपटकको कार्यक्रमलाई थप आकर्षक बनाउनका लागि केही डोर प्राइजहरू समेत राखिएको छ। यसपटकको कार्यक्रममा पहिलो पटक नेपालबाट 1 जना चर्चित गायक आयरल्यान्ड आउने भएका छन्। कार्यक्रममा सहभागी हुने गायक मिलन लामाको अघिल्लो साता मात्र आयरल्यान्डको भिसा प्राप्त भएको छ। साथै यही कार्यक्रमका लागि बेलायतबाट समेत 3 जना कलाकारहरू सन्तोष गुरुङ, सन्तोष गुरुङ तथा कविता आयरल्यान्ड आउने भएका छन्। कार्यक्रममा उनीहरूले आकर्षक नृत्यका साथै गीत सङ्गीत प्रस्तुत गर्नेछन्। यसबाहेक कार्यक्रममा आयरल्यान्डमै बसोबास गरिरहेका कलाकारहरू जीवन लावती, गरिमा कणेल, कृषा भट्टराई, सङ्गीता गौतम, सन्जु गौतम तथा प्रिया काफ्ले समेत आकर्षक नृत्य प्रस्तुत गर्नेछन्। उनीहरू अहिले प्रशिक्षणमा व्यस्त छन्। अब समाचार सेन्ट प्याट्रिक परेडको। गत मार्च 17 अर्थात् सोमबारका दिन डब्लिनमा सम्पन्न सेन्ट प्याट्रिक परेडमा पहिलो पटक नेपालीहरूले समेत भाग लिएका छन्। नेपाल आयरल्यान्ड समाजको तर्फबाट भाग लिएका 16 जना नेपालीहरूले करिब 6.5 लाख दर्शकहरूको सामु आफ्नो कला प्रदर्शन गरेका थिए। विश्वभरिबाट भेला भएका दर्शकहरूलाई मनोरञ्जन दिने क्रममा नेपाली कलाकारहरूले स्थानीय पार्नेल स्क्वायरदेखि सेन्ट स्टेफेन ग्रिनसम्म करिब 3 किलोमिटरको सडक मार्गमा विभिन्न कला प्रस्तुतिहरू प्रस्तुत गरेका थिए। परेडमा नेपाली कलाकारहरूलाई आयरल्यान्डको सिटी फ्युजन समूह अन्तर्गत राखिएको थियो। परेडको अन्त्यमा नेपाली कलाकार सम्मिलित समूह प्रथम भएको खबरले सहभागी नेपालीहरू हर्षोल्लित भएका थिए। अब केही समाचार नेपालबाट। आगामी चैत 28 गते सम्पन्न हुने संविधान सभाको निर्वाचनका लागि देशभर चुनावी माहौल सृजना भएको छ। दुई साता अघिसम्म बिग्रिएको राजनीतिक स्थिति पछिल्लो 2 साता यता सुध्रिएको त्यहाँका समाचार संस्थाले जनाएका छन्। संविधान सभाका लागि देशभरिका राजनीतिक पार्टीहरू मैदानमा उत्रिएका छन्। संविधान सभालाई भयरहित तरिकाले सम्पन्न गर्नका लागि सरकारले सुरक्षा व्यवस्था समेत कडा पारिएको जनाएको छ। हवस् त, आजलाई यो समाचार बुलेटिन यति नै। आगामी साता अर्को बुलेटिन लिएर भेला हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।